मनी हुनसक्छ होइन मेन पावर हुनसक्छ त्योहरू चाहिँ रिसोर्स भयो कि कुनै पनि कन्स्ट्रक्सन इन्डस्ट्रीको रिसोर्सहरू चाहिँ त्यो भयो तिनीहरूलाई चाहिँ अप्टिमाइज गरेर अथवा चाहिँ तिनीहरूलाई चाहिँ त्यो त्यो एभाइलेबल रिसोर्सहरू जति मेन पावर छ जति पैसा छ होइन जति मेटेरियल छ त्यसलाई युज गरेर चाहिँ हामीले चाहिँ मेक्सिमम् आउटपुट अथवा मेक्सिमम् बेनिफिट कसरी लिन सक्छौँ भन्ने कुरा चाहिँ रिसोर्स अप्टिमाइजेसनले सिकाउँछ अब यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ दुईवटा तरिकाले चाहिँ रिसोर्स अप्टिमाइजेसन गर्छ होइन एटा होता रिसोर्स लेवलिंग अर्क होता रिशोर्स स्मूदिंग है अब रिसोर्स लेभलिङ भनेको के भन्छ यसमा चाहिँ रिसोर्स लेभलिङ रिसोर्स भनेको के भयो हाम्रो चाहिँ होइन रिसोर्समा चाहिँ यसमा चाहिँ के हुन्छ रिसोर्स लेभलिङमा के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट चाहिँ रिसोर्स डिस्ट्रिब्युसनहरूलाई चाहिँ होइन लेभल गर्ने कि पिक एन्ड अफ्सलाई चाहिँ यसलाई म एउटा इक्जाम्पलबाट तपाईँलाई क्लियर गरिदिन्छु होइन जस्तो एउटा चाहिँ हाम्रो चाहिँ फर इक्जाम्पल एउटा चाहिँ फुटिङको ढलान गर्नुपर्ने काम छ होइन फुटिङको ढलान गर्नुपर्नलाई चाहिँ हामीलाई के के चाहिन्छ सुरुमा त एक्सर्बिसन गर्नुपऱ्यो खन्नु पऱ्यो होइन त्यसपछि चाहिँ बार बारबेन्डिङ सोलिङ र बार बारबेन्डिङ गर्नुपऱ्यो होइन बारबेन्डिङ गर्नुपऱ्यो अब त्यो बार बारबेन्डिङ पछि के गर्नु पऱ्यो कङ्क्रिटिङ गर्नुपऱ्यो होइन तिनवटा एक्टिभिटी हुने भयो एउटा फर इक्जाम्पल एउटा चाहिँ हामीले चाहिँ ढलान गर्नु छ भने चाहिँ अब फर अब रिसोर्स हामीसित चाहिँ दुईजना मात्रै लेबर छ दुईजना मात्रै काम गर्ने मान्छे छ होइन र अब यसको चाहिँ एक्टिभिटी चार्ट बनाउँदा कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जस्तो भनौँ न ढलान गर्नु यहाँ स्टार्ट हुने भयो एउटा सिम्पल फुटिङको म मैले इक्जाम्पल दिएको होइन एउटा एक्टिभिटी के भयो एक्सकाभेसन गर्ने भयो होइन भनौँ न यसलाई रूपमा है म यहाँ लेखिदिन्छु यसलाई एक्स्राभेसन गर्नुपर्ने भयो अर्को चाहिँ यो प्यारले यो दुईवटा काम त हामी सँगसँगै गर्न सकिन्छ नि होइन एक्स्राभेसन एक साइडमा गर्ने अर्को साइड चाहिँ त्यो त्यो रिङ बनाउने होइन ल ठिक छ म त्यो पनि गरौँला अर्को भयो चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि अर्को चाहिँ बार बेन्डिङ पनि सँगै गर्न सक्यो नि त होइन यो दुईवटा काम छ प्यारल एक्टिभिटी भन्छ जुन दुईवटा एक्टिभिटी हामी सँगै पर्फर्म गर्न सक्छौँ एकै साथ गर्न सक्छौँ भने त्यसलाई प्यारल पर्फ चाहिँ एक्टिभिटी पनि भन्छ है बार बेन्डिङ भयो होइन अब यो बार बेन्डिङ एक्साबेसन भइसकेपछि बार बेन्डिङ दुइटै भइसकेपछि अब यो बार बेन्डिङलाई त्यो फाल्टोमा हालेर त्यसपछि चाहिँ हामीले चाहिँ कन्क्रिटिङ गर्छौँ त्यसपछि हाम्रो चाहिँ फुटिङको काम चाहिँ सकिने भयो होइन एउटा सिम्पल चाहिँ एक्टिभिटीको चाहिँ मैले ऊ दिएको है इक्जाम्पल दिएको यो चाहिँ यो बुझाउनलाई रिसोर्स लेभलिङहरू कसरी गर्छ भन्दाखेरि होइन अब यो uh, मानव यो एक्सभेसन गर्नलाई चाहिँ एकजनाले गर्यो भने वान एकजनाले गर्यो भने आठ एट आवर लाग्छ अरे एट आवर लाग्छ ल बार बारबेन्डिङ गर्नले एकजनाले गर्यो भने चाहिँ एट आवर लाग्छ मानौ इक्जाम्पल यो कम्पनी तल माथि हुनसक्छ त्यसमा ऊ भएन होइन अब त्यही फेरि कङ्क्रिटिङ गर्न चाहिँ एकजनाले गर्यो भने फेरि एट आवर लाग्छ होइन यसरी चाहिँ यो, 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 यो ने ने आठ घन्टा यसलाई काम गर्न लाग्ने भयो आठ घन्टा यो काम गर्न यो दुइटा काम हामी सँगै गर्न सक्ने भयौँ अनि आठ एट आवर चाहिँ हाम्रो चाहिँ केलाई लाग्ने भयो भन्दाखेरि चाहिँ कङ्क्रिटिङ गर्नलाई अनि बल्ललाई चाहिँ फुटिङको काम सकिने भयो यसलाई चाहिँ हामीले चाहिँ एउटा हिस्ट्रोग्राममा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ त्यो टाइम यता आवर भयो होइन यता चाहिँ डे भयो कति दिनमा सकिन्छ भन्ने कुरा भयो होइन अब यो चाहिँ भनौँ न यो एट आवर यो एट आवर एकजनाले नै गऱ्यो भने चाहिँ आठ आठ सोह्र घन्टा गर्नुपर्ने हुन्छ कि यो सिक्सटिन आवर भयो अब कङ्क्रिटिङ गर्न चाहिँ एट आवर लाग्यो होइन अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीसित लेबर चाहिँ दुईजना मात्रै हुनु छन् होइन रिसोर्स चाहिँ हामीसित दुईजना मात्रै छ लेबर भनेपछि त एकजनाले चाहिँ सोह्र घन्टा काम गर्नुपर्ने भयो अर्कोले आठ घन्टा मात्रै काम गर्नुपर्ने भयो त्यो एउटा कुनै हामीलाई चाहिँ यो कोड हलान गर्नलाई होइन अब तर के हुन्छ भन्दाखेरि चाहिँ एकजनाले सोह्र घन्टा रेगुलर त काम गर्न सक्दैन अथवा चाहिँ आइएलओकै स्ट्यान्डर्ड भनौँ त आठ भन्दा बढी उसले काम गर्न पाउँदैन त्यस्तो केसमा चाहिँ रिसोर्स लेभलिङ भनेर चाहिँ यहाँनिर के हुन्छ उसित रिसोर्स चाहिँ दुईजना मात्रै छ रिसोर्स चाहिँ रिसोर्स भनेको चाहिँ उसित टु भर दुईजना मात्र एभाइलेबल छ अब यो दुईजनाले न यो ढलान गर्नुपर्ने छ त्यसपछि के गर्नुपर्छ भन्दाखेरि यस्तो केसमा चाहिँ के गर्नुपर्छ भन्छ यसलाई चाहिँ होइन यो आर्ट छ नि यसलाई चाहिँ तल ल्याएर यहाँ राखिदिनुपर्छ यहाँ एक दिनमा यो काम अथवा दुई दिनमा यो हुन्थ्यो भने अब यो पिकलाई चाहिँ यहाँबाट हटाएर यहाँ हालिदिने तिन दिन लगाइदिने अब के हुने भयो भन्दाखेरि चाहिँ एक दिन यसले नै यही मान्छे एउटा राम छ भनौँ न यो यो दुइटै काम यो रामले गर्छ यो रामले गर्ने भयो होइन अब यो श्याम छ भनौँ न अब के भयो भन्दाखेरि चाहिँ यो दुई उसले आ सोह्र घन्टा गरेँ अब एक दिनमा सक्थ्यो तर सोह्र घन्टा सक्दैन उसले गर्न काम होइन त्यसो भएपछि उसित दुईजना मात्रै छन् भने चाहिँ अब दुई दिन नै अब तिन दिनमा काम सक्ने भए तर तिन दिन नै एक आठ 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 घन्टा काम गर्ने भयो कि यो चाहिँ जुन चाहिँ एकदम पिक डिमान्ड थियो नि यहाँनिर लेबरको त्यसलाई चाहिँ हटाएर चाहिँ लेबलिङ गरेको कि युनिफर्म डिमान्ड बनाएको कि रिसोर्सको चाहिँ डिमान्ड चाहिँ युनिफर्म बनाएको कि ड्यु टु द रिसोर्स लिमिटेसन कि हामीसित रिसोर्स लिमिटेसन रिसोर्स लिमिटेसन हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिमान्डलाई चाहिँ होइन लेबर डिमान्डलाई चाहिँ युनिफर्म गर्न गराउनलाई चाहिँ टाइम चाहिँ बढाइदिने हो कि यसलाई चाहिँ रिसोर्स लेभलिङ भन्छ कि होइन यो बुझ्नुभयो कि न कतिको बुझ्नुभयो यहाँ चाहिँ मलाई लेख्नु त नत्र फेरि चाहिँ म रि गरिदिन्छु यो ठ्याक्कै चाहिँ कि ढिलो आउनुभयो कि यो बुझिएन भन्नुभयो होइन रिसोर्स लेभलिङ भने चाहिँ के हो भन्दाखेरि चाहिँ हामीसित जति बेला रिसोर्सहरू लिमिटेड रिसोर्स छ कि जस्तो चाहिँ अहिलेलाई हामीले चाहिँ यहाँ मेन पावर लिमिटेड देखाएको हो होइन रिसोर्स लिमिटेड हुँदाखेरि चाहिँ त्यो रिसोर्सलाई चाहिँ कसरी युज गरेर चाहिँ अप्टिमाइज गर्न सकिन्छ अथवा त्यो रिसोर्सलाई चाहिँ युज गरेर चाहिँ कसरी चाहिँ हामीले चाहिँ आउटपुट निकाल्न सकिन्छ भन्ने प्रोसेस हो कि अब जस्तै चाहिँ यहाँ हेरौँ यो काममा कुनै कङ्क्रिटिङ एउटा फुटिङ गर्नु छ होइन यो चाहिँ ए पहिले म चाहिँ रिसोर्स लेभलिङको चाहिँ क्यारेक्टरिस्टिक्स लेखाइदिन्छु पछि यो म चाहिँ एक्सप्लेन गरिदिँ है तपाईँलाई यति त्यही भएर नबुझ्नु पनि हुनुसक्छ रिसोर्स लेभलिङमा के हुन्छ भन्दाखेरि चाहिँ रिसोर्स इज लिमिटेड अर कन्सटेन्ट लिमिटेड अर कन्स्टेन्ट हुन्छ होइन यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ रिसोर्स हामीसित रिसोर्स भनेको के आगे ना? आगे ना? के हुनसक्छ रिसोर्स भनेको चाहिँ मनी हुनसक्छ होइन होइन पैसा हुनसक्छ अर्को चाहिँ लेबर हुनसक्छ होइन मेटेरियल हुनसक्छ कि त्यो चाहिँ लिमिटेड छ कि फिक्स छ कि जस्तो अब पैसाकै कुरा भनौँ भने हामीले एक महिनामा पैसा खर्च गर्नुपर्ने कति छ पचास हजार दिन सक्छ अथवा कति कुनै सम होला त्यति चाहिँ गर्नुपर्ने त्योभित्र चाहिँ काम चलाउनु चलाउनुपर्ने हुन्छ तर के हुन्छ हामीले चाहिँ टाइम चाहिँ एक्सटेन्ड गर्न पाउँछ कि टाइम चाहिँ लिमिटेड हुँदै टाइम चाहिँ फ्री हुन्छ कि यसमा चाहिँ टाइम चाहिँ फ्री हुन्छ कि तपाईँले चाहिँ दुई दिनमा गर्नुपर्ने काम चार दिनमा गरे पनि हुन्छ होइन पाइयो त्यो चाहिँ पाइन्छ यसरी रिसोर्स लेभलिङमा दुई दिनमा चाहिँ गर्नुपर्ने काम चार दिन लाउनु नि पाइयो तर तपाईँसित चाहिँ मान्छे चाहिँ फिक्स भयो जस्तो चाहिँ यहाँ भनौँ यो केसमा चाहिँ मैले के भन्नु खोजेँ भने तपाईँसित दुईजना मात्रै मान्छे छन् तपाईँहरूले चाहिँ फुटिङको चाहिँ ढलान गर्नुपर्ने छ होइन दुईजना मात्रै मान्छे छन् राम र श्याम मात्रै मान्छे छन् अब चाहिँ एकजना रामले मात्रै काम गऱ्यो भने बार बेन्डिङ गर्न आठ घन्टा लाग्छ अथवा एक दिन लाग्छ भनौँ न आठ घन्टा लाग्छ अनि फेरि चाहिँ एक्साभेसन गर्नु फेरि आठ आठ घन्टा लाग्छ कि आठ आठ सोह्र घन्टा लाग्छ यो काम गर्न अब यो काम भइसकेपछि मात्रै कङ्क्रिटिङ हुने हो नि त फुटिङमा अब त्यो गर्नलाई फेरि आठ घन्टा लाग्छ कि अब हामीसित तिनजना भा भए चाहिँ कसरी हुन्थ्यो तिनजना भा भए के, के गर्थ्यो भन्दाखेरि एकजनाले बार्बेन्डिङ गर्थ्यो एकजनाले चाहिँ यो एक्स्ट्राभेसन गर्थ्यो होइन यो प्यारले गर्न सक्यो नि त अलग अलग हुने काम हो नि त यो दुइटै एकजनाले बारबेन्डिङ एक्स्ट्राभेसन गर्थ्यो एकजनाले बारबेन्डिङ गर्थ्यो र तेस्रोजनाले अर्को दिन ढलान गर्थ्यो भनेपछि त हामी दुई दिनमै काम सकिन्थ्यो तर हाम्रो चाहिँ समस्या के भयो भन्दाखेरि चाहिँ यहाँ मान्छे चाहिँ दुईजना मात्रै भयो कि राम्रो श्याम मात्रै हामीसित एभाइलेबल भयो कि रिसोर्स लिमिटेड भयो कि हाम्रो चाहिँ केसमा क्या के? यो केसमा चाहिँ होइन अब त्यस्तो रिसोर्स लिमिटेडको केसमा के हुन्छ भन्दाखेरि चाहिँ यही दुईजनाले काम चलाउनु पर्ने हुन्छ क्या अब यही दुईजनाले त दुई दिनमा काम गर्नलाई यसले त आठ सोह्र घन्टा काम गर्नुपर्ने भयो सोह्र घन्टा काम त गर्न सक्दैन त्यही भएर के भयो यो दुई दिनमा सकिने कामलाई तिन दिनमा चाहिँ सराउनु पर्ने हुन्छ कि त्यो नै रिसोर्स लेभलिङ हो कि यो अघि बनाएको हिस्टोग्राम त्यही हो होइन यहाँ सोह्र घन्टा र यहाँ आठ घन्टा काम, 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 काम गरे भए तपाईँको चाहिँ एक दिन डे वान डे टूमै सकिन्थ्यो तर अब उसले चाहिँ एकजनाले मात्रै चाहिँ आठ सोह्र घन्टा काम गर्न सक्दैन फर इक्जाम्पल त्यही भएर चाहिँ उसले चाहिँ दुई दिनमा सक्ने कामलाई चाहिँ अब यहाँ तिन दिनमा लगाइदियो कि डे थ्री अब दुईजनाले काम गरे र डे वानमा के गर्यो भन्दाखेरि रामले खाल्टो खन्यो हो, एक्सबेसन गर्यो होला ल होइन अब डे टूमा चाहिँ यसले चाहिँ बार बेन्डिङ गर्यो र डे थ्रीमा चाहिँ श्यामले चाहिँ ढलान गर्यो यो नै चाहिँ रिसोर्स लेभलिङ हो कि एभाइलेबल रिसोर्सलाई चाहिँ युटिलाइज गरेर चाहिँ कसरी चाहिँ काम सक्ने हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले टाइम चाहिँ बढाउन पाउँछौँ कि त्यस्तै चाहिँ ठ्याक्क रिसोर्स स्मुथिङको केसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले टाइम चाहिँ लिमिटेड हुन्छ त्यहाँ टाइम चाहिँ चेन्ज गर्न पाउँदैनौँ दुई दिनमा गर्ने काम दुई दिनमै सक्नुपर्छ तर चाहिँ यो रिसोर्सहरूलाई चाहिँ चलाउन पाउँछौँ त्यहाँ चाहिँ रिसोर्स चाहिँ अनलिमिटेड हुन्छ टाइम चाहिँ लिमिटेड हुन्छ यो केसमा के हुन्छ रिसोर्स चाहिँ लिमिटेड हुन्छ टाइम चाहिँ अनलिमिटेड हुन्छ कि तिन दिन लाग्ने काम चाहिँ चार दिन लगाउन पाइन्छ भनेर सोध्नुभयो हो यो, यो गर्ने नै त्यो हो कि तपाईँसित मान्छे नै छैन भने त चार दिनमा गर्नुपऱ्यो नि काम त यसरी होइन तिन दिन लाग्ने काम त्यही अनुसारको रिसोर्स एभाइलेबल भयो सबै छ भने त यो गर्नै परेन नि तपाईँ यो गर्नै परेन नि यो प्रोसेसमै जानु परेन नि तपाईँसित जति बेला त्यो लिमिटेसन हुन्छ नि त्यति बेला कसरी गर्ने भन्ने कुरा हो कि कसरी चाहिँ मेथडहरू युज गर्ने भन्ने कुरा हो कि लिमिटेसनको बेला गर्ने हो कि सबैसित एभाइलेबल छ भने त त्यो गर्नै परेन नि सबै एभाइलेबल छ भने त यो गर्नै परेन नि तपाईँसित तिनजना छ भने त दुई दिनमै सकिहाल्यो नि गर्नै परेन बुझ्नु भएन त्यो नभएको बेला जति बेला हामीसित लिमिटेड हुन्छ नि कहिले काहीँ चाहिँ अब दूरदराज दुर्गममा काम गर्दाखेरि मान्छे नै पाइँदैन लेबर नै पाइँदैन अब त्यति बेला त के गर्ने हामीले चाहिँ अब दुई दिनको काम भनेर चाहिँ दुई दिनमै जसरी पनि सक्त भन्न मिलेन नि होइन त्यस बे, त्यति बेला चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो बरु त्यो त्यो टाइमको चाहिँ ड्युरेसन बढाइदिने अब कहिले काहीँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो ड्युरेसन बढाएर काम गर्दा पनि त्यो कामको जुन आउटपुट हुन्छ हाम्रो चाहिँ जुन निड हुन्छ नि त्यसमा फरक नपर्ने नेचरको काम हुन्छ कि जस्तै भनौँ तपाईँलाई चाहिँ अब हाम्रो चाहिँ यो गभर्मेन्टको ठेक्काहरू लाग्ने सिजन भनेको कहिले अब तिहारपछि सुरु हुन्छ नि त लगभग होइन तिहारपछि सुरु हुन्छ अब चाहिँ ग्रेभलिङको काम छ दुई किलोमिटर तपाईँको होइन अब पुसमा ठेक्का लिनुभयो तिन महिनामा सक्ने म्याच छ भनेको चाहिँ है कति भयो पुस माघ फागुन चैतमा सकिनुपर्ने होइन अब त्यो ग्रेभलिङको काम त तपाईँले चाहिँ चैतमा नसकेर वैशाखसम्म सक्दा पनि त त्यति धेरै डिफ्रेन्स त हुँदैन नि फरक पार्दैन नि किनकि त्यो त बर्खालाई चाहिँ हिलो नहोस् भनेर ग्राभलिङ गर्ने हो नि त मेन चाहिँ होइन अब त्यही भएर चाहिँ बैशाखसम्म सक्दा पनि त्यसले फरक पार्दैन भने त्यसलाई चाहिँ टाइम एक्सटेन्सन गर्दा त त्यो फाइनल आउटपुटमा त फरक पर्दैन नि अब त्यस्तै चाहिँ रिसोर्स स्मुदिङको केस के हुन्छ भन्दाखेरि इमर्जेन्सीमा जस्तै चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब कहिले काहीँ सुनिन्छ नि रातारात प्रधानमन्त्रीले निर्देशन दिएर त्यो रोड पिच गऱ्यो त्यस्तो त्यस्तो केसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ टाइम चाहिँ लिमिटेड गरिदिन्छ क्या यो दुई दिनभित्र यो काम गर अथवा एक महिनाभित्र यो काम गर भनेर लिमिटेड गरिदिन्छ त्यस्तो केसमा चाहिँ रिसोर्स स्मुदिङ गर्नुपर्ने हुन्छ कि यहाँ भएको उसित त नभएको रिसोर्स अथवा चाहिँ अन्त काम गरेर मान्छेहरूलाई पनि उसले त्यो काममा ल्याउनु पर्छ कि रिसोर्स स्मुदिङ भन्छ कि त्यो केसलाई चाहिँ अब यसकै ठ्याक्क अपोजिट हो कि रिसोर्स स्मुदिङको क्यारेक्टरहरू के था था के हुन्छ भन्दाखेरि चाहिँ म फेरि यही इक्जाम्पलबाट त्यो पनि भनिदिउँला होइन रिसोर्स स्मुदिङमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ टाइम इज कन्सटेन्ट अर लिमिटेड

यसमा yes, चाहिँ है ठ्याक्क यो दुइटाको डिफ्रेन्स अहिले यो मैले मेटाएँ फेरि बनाउँला होइन ठ्याक्क अनि चाहिँ के हुन्छ रिसोर्स इज फ्लेक्जिबल होइन दुईजना मिलेर एउटै काम गर्न मिल्दैन भन्नुभयो होइन त्यस्तो हुन्छ नि त तपाईँ चाहिँ अब स्पेसलिसिलाइजेसन हुन्छ कहिले चाहिँ अब त्यो मिस्त्रीको मात्रै काम गर्छ भने चा उसले चाहिँ त्यो लेबरको काम त गर्दैन नि होइन त्यस्तो केसमा हो कि ठ्याक्कै पुरै लेबरै लेबर एउटै नेचरको भए त गरेर गर्न नि मिल्यो होइन अब स्पेसलाइज काम हुन्छ कहिले चाहिँ ढलान मात्रै गर्ने हुन्छ मिस्त्रीले कहिले चाहिँ वाल मात्रै चिन्छ त त्यो त गर्दैन नि त्यसले लेबरको काम सामान्य खन्ने काम त्यस्तो कामहरू त गर्दैन नि त्यही भएर चाहिँ त्यस्तो त्यस्तो चाहिँ हुन्छ कि यो तपाईँ चाहिँ अब लेबरै लेबरको खालि खन्ने मात्रै काम भएन सबैले एउटै नि गरिहाल्थेँ जस्तै भनौँ म पनि एउटा रिसोर्स हो एउटा प्रोजेक्टमा काम गरिरहेको छु भने खन्ने काम गर्न त म पनि जाँदिनँ नि त खन्ने काम गर्न त होइन त्यस्तो चाहिँ हो कि स्पेसलाइजेसन यो त म जेनरल एउटा चाहिँ तपाईँलाई उसको लागि यो इक्जाम्पल दियो भने त त्यस्तो त्यस्तो केसहरूमा हो कि त्यो चाहिँ कसरी चाहिँ त्यो भएको मेन पावरहरूलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा सबैले सबै काम गर्दैन नि त अब यस्तो रिसोर्स स्मुदिङको केसमा के हुन्छ भन्दाखेरि चाहिँ टाइम कन्सटेन्ट हुन्छ अर लिमिटेड हुन्छ अर लेख्नु होला है त्यहाँ चाहिँ यो कन्सटेन्ट यो कोइसनै सोधिरहेको हुन्छ है रिसोर्स लेभलिङमा चाहिँ कुन चाहिँ कन्सटेन्ट हुन्छ भनेर चाहिँ टाइम रिसोर्स मनी के मेटेरियल त्यसरी दिइरह हुन्छ होइन अब यो चाहिँ टाइम चाहिँ लिमिटेड अर कन्सटेन्ट हुन्छ कि यसमा चाहिँ अब यो कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ कहिले त्यही मैले अघि भने इमर्जेन्सीमा गर्ने कामहरू तपाईँलाई लिमिटेड टाइममा दिइदिन्छ कि जस्तो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब एउटा ठेकेदारले चाहिँ कुनै काम गरिरहेछ भनौँ न एउटा दस किलोमिटरको सडक चाहिँ बनाइरहेछ होइन दस किलोमिटरको बनाइरहेछ त्यही अनुसार उसले सेड्युलिङ गरे हुन्छ होइन कुनै चाहिँ होइन यहाँ उसले चाहिँ कसरी सेड्युलिङ गरेर हुनसक्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब दुईजना लगाएर यहाँ सोह्र घन्टा काम दुईवटा लेबर होइन आठ आठ सोह्र दुईवटा लेबर यहाँ बसाले सक्छ होइन काम गर्नलाई यसरी चाहिँ अब यो आवरमा लगाउँ है यसलाई लेखेको देखिन्छ होइन यो चाहिँ डेज भयो होइन कुनै एउटा कामको लागि अब कुनै उसले चाहिँ यसरी चाहिँ मैले लेबरहरू चाहिँ म्यानेज गर्छु भनेर चाहिँ आफ्नो टोटल लेबरहरूलाई चाहिँ यसरी म्यानेज गरेको थियो कि न होइन यो आवर भयो यो चाहिँ भनौँ यो चाहिँ सिक्सटिन टुवेल्भ होला यहाँ दस घन्टा काम गरेर काम हुन्छ भन्ने उसले गरेको थियो यहाँ चाहिँ फेरि अठार घन्टा अठार घन्टा भन्नाले चाहिँ एकजनाले अठार घन्टा होइन त्यसरी नै उसले लेबर लगाऊ अठार घन्टामा गर्न सकिने कामलाई चाहिँ उसले यसरी म्यानेज गरे आफ्नो मेन पावरबाट अब यहाँ चाहिँ सत्र घन्टा लाग्थ्यो होला यहाँ चाहिँ सोह्रै घन्टा लाग्थ्यो होला होइन यसरी चाहिँ उसले चाहिँ कुनै कामलाई चाहिँ था? यसरी चाहिँ जुन नर्मल केसमा है था? त्यो नर्मल केसमा चाहिँ उसले यसरी सात दिनमा था? सक्छु भनेर चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ मे रिसोर्सलाई चाहिँ डिभाइड गरेको थियो प्लान गरेको थियो होइन अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि इमर्जेन्सी पऱ्यो उसलाई चाहिँ निर्देशन आयो कि यो सात दिनमा सक्ने काम चाहिँ चार दिनमा सक्नु पऱ्यो भनेर आयो हुन्छ कि होइन आयो भने चाहिँ उसले के गर्छ त्यसपछि भन्दाखेरि चाहिँ यो यताको मेन पावरहरू जसले उसले भनेको थियो नि जस्तो चाहिँ यहाँ सुरुमा चाहिँ एक्सभेसन गरौँला एउटा ठुलै प्रोजेक्टकै भनौँ होइन त्यसपछि अर्को दिन बार बारबेन्डिङ गराउँला त्यसपछि बार बारबेन्डिङ गरिसकेपछि चाहिँ अर्कोचोटि चाहिँ बार बारबेन्डिङ गरिसकेपछि चाहिँ सोलिङ अथवा चाहिँ सोलिङ गराउँला बारबेन्डिङ गराउँला अनि कङ्क्रिटिङ गराउँला त्यो फाउन्डेसनको कङ्क्रिटिङ भएपछि त्यसपछि टाइप बिम बनाउँला भनेर यसरी राखेको थियो त्यसपछि बिम बाँधेर चाहिँ बाँध्नु बाँधेपछि चाहिँ वाल लगाउँला होइन पछि चाहिँ त्यसपछि चाहिँ माथि सिलिङ ढला सिलिङ चाहिँ ढलान गराउँला भनेर यसरी चाहिँ एउटा एक इक्जाम्पल त्यसरी चाहिँ आफ्नो एक्टिभिटीहरूलाई चाहिँ यसरी डिस्ट्रिब्युट गरेको थियो यति दिनमा टोटलमा चाहिँ मैले सात दिनमा काम सक्छु भनेर उसले राखेको थियो होइन क्वेसन चाहिँ म अहिले लेखिदिउँला यो दुइटै सकेपछि होइन यसरी चाहिँ उसले डिस्ट्रिब्युट गरेर राखेको थियो तर चाहिँ इमर्जेन्सी पऱ्यो अथवा चाहिँ कसैको सरकारले कहिले काहीँ निर्देशन दिन्छ नि त आजको आज भोलिको भोलि नै काम सक्नु भनेर त्यसरी चाहिँ के भयो यसलाई चाहिँ यो सात दिनमा सक्नुपर्ने काम छ चार दिनमा सक्नुपर्ने निर्देशन आयो भने चाहिँ अब के गर्छ भनेर चाहिँ उसले चाहिँ यहाँको रिसोर्सहरू पनि रिसोर्स पनि अथवा अन्तको रिसोर्सहरू पनि यहाँ ल्याएर खटाइदिन्छ कि यहाँ ल्याएर भर्छ कि उसले चाहिँ यहाँ ल्याएर ल्याउँछ कि यतातिरबाट चाहिँ यो हटाउने भयो कि उसले भनेको चाहिँ यहाँको मान्छेलाई पनि यता काममा खटाइदिन्छ कि यो चाहिँ जस्तो चाहिँ अब बर्खा लाग्न लाग्यो चाँडो चाँडो काम सकाउँछ भने कम्तीमा फाउन्डेसनसम्म चाहिँ ढलान गरेर सकाउँ भनेर चाहिँ उसले प्लान गर्यो त्यसपछि चाहिँ पछि वर्षा लाग्छ म सक्दिनँ भनेर चाहिँ यो ल्यायो भने अथवा त्यसलाई विकमा गर्ने नै हुन्छ होइन यो यहाँको रिसोर्सलाई चाहिँ यता ल्याएर चाहिँ जुन पिक्स थियो नि रिसोर्सको चाहिँ त्यो हटाएर चाहिँ यसले चाहिँ त्यो सात दिनमा सक्ने कामलाई चाहिँ उसले चार दिनमा चाहिँ सक्नलाई चाहिँ जसरी रिसोर्स म्यानेज गर्छ त्यसलाई चाहिँ रिसोर्स स्मुदिङ भन्छ कि रिसोर्स स्मुदिङ भन्ने यहाँ बुझ्नुभयो नि यो चाहिँ बुझ्नुभयो कि न यो भन्नु है पहिला चाहिँ अनि म चाहिँ क्वेसन लेखिदिउँला कसरी सोध्छ भनेर यसको चाहिँ रिशोर्स स्मूदिंग बुज्ञानी ठेक अपोजिट अफ रिशोर्स लेवलिंग हो यो बुझ्नुभयो कि न यो म मेटाइदिन्छु कोइसन लेखिदिन्छु नत्र एउटा क्लियर छ होइन बुझेन पनि भन्नुभयो कहिले चाहिँ ल ठिक छ म फेरि फेरि भनिदिन्छु रिसोर्स रिसोर्स लेभलिङ त बुझ्नुभयो त्यो त थाहा था छ था था, होइन यसलाई फेरि गरिदिन्छु जस्तो यही केसमै म भनिदिन्छु कि रिसोर्स स्मुथिङ र यो अघिकै केस छ नि जुन नेटवर्क छ नि होइन अघिकै जुन नेटवर्क छ फेरि त्यही बाटो पनि क्लियर हुन्छ होइन यो चाहिँ एक्सकाभेसन होइन अघिको नेटवर्क फेरि बनाइदिन्छु यहाँबाट